नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। महाधिवेशन सकिएको 1.5 महिनापछि एमालेको जिल्ला अधिवेशन सोमबारसम्म सबै जिल्लामा सकिने। आगामी निर्वाचनपछि एमालेको सरकार बन्ने अध्यक्ष ओलीको दाबी। नेतृत्वको दृष्टिदोषका कारण विकासले गति लिन नसकेको जनता समाजवादी नेता भट्टराईको धारणा। विज्ञहरूको ज्ञान सिपको सदुपयोग हुन नसकेको गुनासो। पुष्पकमल दाहालका कारण चितवन राजनीतिको केन्द्रबिन्दु बनेको भरतपुरके मेयर दाहालको दाबी। गौतम बुद्ध रङ्गशालाको स्वामित्व महानगरले लिने भनाई। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा थप 841 जनामा कोरोना संक्रमण पुष्टि। थप 224 जना निको भए। संक्रमणबाट थप 2 को मृत्यु। र पाकिस्तानको उत्तरी क्षेत्रमा भारी हिमपात, हिउँले पुरिएर 21 को मृत्यु। सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमालेको केन्द्रीय महाधिवेशन सम्पन्न भएको 1.5 महिना बितिसक्यो, तर जिल्ला अधिवेशन भने गत शुक्रबारदेखि जारी छ। जारी अधिवेशनबाट विभिन्न जिल्लाको नेतृत्व चयन गर्ने क्रम जारी छ। कति जिल्लामा सम्पन्न भए त एमालेको जिल्ला अधिवेशन। अमृत ढकालको रिपोर्ट। गत मङ्सिर 14 गते केन्द्रीय महाधिवेशन सम्पन्न गरेको नेकपा एमालेको जिल्ला अधिवेशन गत शुक्रबारदेखि जारी छ। जिल्ला अधिवेशनहरूबाट विभिन्न जिल्लाको नेतृत्व चयन गर्ने काम भइरहेको छ। केन्द्रीय महाधिवेशन सम्पन्न भएको करिब 1.5 महिनापछि मात्रै एमालेको जिल्ला अधिवेशन शुक्रबारदेखि सुरु भएको हो। शुक्रबार 63 जिल्लाको जिल्ला अधिवेशन अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट एकैसाथ उद्घाटन गरेका थिए। एमालेका अनुसार आइतबार अपराह्नसम्म 24 जिल्ला र 2 विशेष जिल्ला कमिटीको परिणाम आइसकेको छ। जसअनुसार आइतबारसम्म झापा, पाल्पा, दाङ, डोल्पा, सल्यान, बर्दिया, बाँके, धादिङ, अर्घाखाँची, मोरङ, काभ्रे, भक्तपुर, गुल्मी, खोटाङ, सप्तरी, तनहुँ, धनकुटा, रसुवा, नवलपरासी र कपिलवस्तु तथा विशेष जिल्ला कमिटीबाट मजदुर विशेष र पेशागत विशेषको नेतृत्व चयन भइसकेको छ। अहिलेसम्म मलाई आएको जानकारी अनुसार हामीले 24 वटा जिल्लामा नेतृत्व चयन सम्पन्न भइसकेका छ र केही जिल्लाहरूमा सर्वसम्मतको लागि साथीहरूले प्रयत्न गरिरहनु भएको छ। केही ठाउँमा स्वस्थ प्रतिस्पर्धाको लागि सहमतिमै अगाडि बढिराखेको कुरा म अनुरोध गर्न चाहन्छु। वडा र पालिका अधिवेशन राष्ट्रिय अधिवेशन अघि नै सकेको एमालेले सोमबार साँझसम्म बाँकी जिल्लाको पनि नतिजा आइसक्ने जनाएको छ। यद्यपि हिमाली जिल्लाहरूमा भने अत्याधिक चिसोका कारण अधिवेशन हुन सकेको छैन। अरू जिल्लाहरू हाम्रोमा खास गरेर हिमाली जिल्लाहरूमा केही हिउँ परेको कारणले भौगोलिक कारणले हुन नसकेको हो। कति जिल्लाहरूमा यो हिउँ पछाडि हुने स्थिति देखिन्छ हिमाली जिल्लाहरूमा। जिल्ला अधिवेशन सम्पन्न हुनसाथ एमालेले प्रदेश अधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरिसकेको छ। एमालेले माघ 8 गते सातै प्रदेशमा एकैसाथ अधिवेशन गर्ने जनाएको छ। प्रदेशहरूको यस पछाडि लगत्तै हुन्छ। हाम्रो कार्यतालिका 8 गते गर्नको लागि निर्देश भइसकेको छ, माघको 8 गतेको लागि। एमालेले सर्वसहमतिमा राष्ट्रिय अधिवेशन गर्ने भने पनि भीम रावल, घनश्याम भुसाल, भीम आचार्य लगायतका नेताहरूले अध्यक्ष ओलीलाई चुनौती दिएका कारण महाधिवेशनमा केही पदमा प्रतिस्पर्धा भएको थियो। जिल्ला अधिवेशनमा पनि एमालेले सर्वसहमति मार्फत नेतृत्व चयन गर्ने भने पनि केही ठाउँमा चुनाव भएको एमालेले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुख्य राजनीतिक नेतृत्वको दृष्टिदोषका कारण मुलुकमा विकास र समृद्धिको अभियानले गति लिन नसकेको बताउनु भएको छ। अध्यक्ष भट्टराईले मुलुकमा विकास र समृद्धिको कामलाई गतिका साथ अघि बढाउन राजनीतिक नेतृत्वले विज्ञहरूको ज्ञान, सिप र अनुभवको सदुपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले कृषि, उद्योग र सेवाका क्षेत्रको उचित सन्तुलन मिलाउने र छिमेकीहरूमा आएको परिवर्तनलाई आत्मसात गरेर राजनीतिक नेतृत्व अघि बढे मुलुकमा छिटो भन्दा छिटो विकास र समृद्धि हुने तर्क गर्नुभयो। अध्यक्ष भट्टराईले ब्युरोक्रेसीमा मुलुकलाई समृद्ध बनाउने जनशक्ति भएको उल्लेख गर्दै त्यसलाई परिचालन गरेर अघि बढ्न पनि राजनीतिक नेतृत्वले ध्यान दिनुपर्ने बताउनुभयो।
लाग्छ उहाँले परिस्थिति फेरिसक्यो, हाम्रो एजेन्डा फेरिसके, छरछिमेक फेरिसक्यो, विश्वप्रति फेरिसकेका छ। तर हाम्रो यति बेलाको मुख्य कारोबार भनेको चाहिँ छिटोभन्दा छिटो विकास समृद्धि ल्याउने हो। तर यसमा हुँदाहुँदै थियो त भन्न थाल्नु सबैले समृद्धि, तर त्यो समृद्धि हो कि आउँछ कसरी भनेर मात्रै आउँछ कि त्यसको निम्ति खास त्यहाँ नियमहरू बुझ्नुपर्छ र यी अर्थतन्त्रका विभिन्न क्षेत्रहरू छन् त्यो सन्दर्भमा मिलाउनुपर्छ भन्ने कुरा मुख्य नेतृत्वले नबुझिदिएपछि अब हाम्रो किशनरी जस्ता अब अत्यन्तै सक्षम मान्छेहरू हुनुहुन्छ अर्थ मन्त्रालयमा म साँदाखेरि आएको परिणाम मेरो कारणले गर्दा मात्रै मैले त खालि उहाँलाई हौसला दिएको मात्रै, ल गर्नुहोस्, राम्रो गर्नुहोस्, यसो गर्नुहोस्, यो परिणाम निकाल्नुहोस्, गऱ्यो तपाईँहरूले हो भन्थेँ म क्या। त्यसो गरेपछि हाम्रो सबै क्षेत्रमा ब्युरोक्रेसीमा एकदम क्षमतावान मान्छेहरू हुनुहुन्छ, इन्जिनियरिङको क्षेत्रमा हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ, आर्थिक क्षेत्रमा हुनुहुन्छ, विभिन्न क्षेत्रमा हुनुहुन्छ। तर राजनीतिक नेतृत्वले चाहिँ आफूले जान्ने पल्टेर सबै थोक जानेछु भन्ने र अनि बिगार्ने होइन। जसले जानेछ त्यो कसले जानेछ बुझ्ने र जानेको मान्छेले यसरी गर्नुहोस्, यो परिणाम मलाई यो परिणाम चाहियो ल्याउनुहोस् भन्ने हो। अध्यक्ष भट्टराईले मुलुकबाट गरिबी निवारण नभई व्यापार व्यवसाय फस्टाउन नसक्नेतर्फ पनि उद्योगी व्यवसायीहरूले ध्यान दिनुपर्ने बताउनुभयो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको स्वामित्व अब भरतपुर महानगरपालिकाले लिने बताएकी छन्। मेयर दाहालले धुर्मुसुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताएकी हुन्। एक रिपोर्ट। चितवनको भरतपुर महानगरकी मेयर रेणु दाहालले धुर्मुसुन्तली फाउन्डेसनले दिएको आर्थिक र प्राविधिक प्रतिवेदनको सरकारी पक्षबाट मूल्याङ्कन गरिसकेपछि रङ्गशालाको स्वामित्व भरतपुर महानगरपालिकाले लिने बताएकी छन्। मेयर दाहालले धुर्मुसुन्तली फाउन्डेसनले आफूहरूलाई 17 करोड ऋण लागिसकेको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट पनि सोचे अनुरूपको सहयोग प्राप्त नभएकोले महानगरलाई स्वामित्व लिन आग्रह गरेको र महानगरले अब रङ्गशालाको लागि काम अघि बढाउने बताइन्। मेयर दाहालले सरकार जिम्मेवारीबाट पन्छिन नमिल्ने भन्दै रङ्गशाला बनाउँदा लागेको ऋण र बहुवर्षीय योजना अनुसार काम अगाडि बढाउन सङ्घीय सरकारलाई आग्रह गर्ने बताइन्। किनकि उहाँहरूले भनिराख्नु भएको थियो कि 17 करोड ऋण लगाइसक्यो, हामीसँग स्रोत जुट्न सकेन, हामी निर्माण गर्न हामीलाई जटिल भयो भन्ने कुराहरू भइसके पछाडि अब ऋण लगाई गर्न भन्दा के हो त अब हैन, अब ऋण लाएर गर्नुपर्छ भन्ने त भएन नि त। भोलि ऋणको व्यवस्था हामी कसरी जोगाड गर्ने, ऋण तिर्ने व्यवस्था हामी कसरी गर्ने, ऋण तिर्ने व्यवस्था अथवा त्यसको ग्यारेन्टी नभइकन ऋण लाएर निर्माण गर्नुपर्ने बाध्यता त त्यो अवस्था त हुनु भएन। त्यसले गर्दाखेरि महानगरपालिकाको तर्फबाट हामीले फाउन्डेसनलाई भन्यौँ कि अब यसलाई अब सकिन्छ, स्रोत जुट्छ, ठिक छ, अगाडि बढौँ। यदि सक्ने स्थिति होइन भने अब कसरी अगाडि बढ्ने भन्दाखेरि उहाँहरूले चाहिँ महानगरपालिकालाई अब हामीले स्रोत जुटाउन सकेनौँ, त्यसकारण अब यो चाहिँ महानगरपालिकाले स्वामित्व ग्रहण गरिदिनु पर्यो भन्नुभयो र उहाँले हामीलाई पत्र पनि दिनुभयो। यो धुर्मुसुन्तली फाउन्डेसनको तर्फबाट यसलाई अगाडि बढाउन सक्ने अवस्था रहेन, यसलाई स्वामित्व ग्रहण गरिदिन हुनका लागि र अगाडि बढाउनका लागि महानगरपालिकालाई चाहिँ भनेर आग्रह एउटा पत्र उहाँहरूले चाहिँ फाउन्डेसनको तर्फबाट हामीलाई दिनुभयो सरकारी पक्षलाई कि यसको प्राविधिक मूल्याङ्कन गर्नका लागि र राष्ट्रिय लेखा परीक्षण संस्थालाई पनि यसको फाइनान्सियल अडिट गर्नका लागि हामीले आग्रह गरेका छौँ। मेयर दाहालले चितवन राजनीतिको केन्द्रबिन्दु बन्नुको पछाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेको दावी गरिन्। उनले देश शान्ति प्रक्रिया यता प्रचण्डकी वरिपरि रहेको र देशका हरेक समस्याको समाधान अध्यक्ष दाहालबाट नै भएको बताइन्। उनले प्रचण्ड चितवनको जनप्रतिनिधि बनेपछि छोटो समयमै जिल्लाको कायल पलट भएको दावी गरिन्। जहिले पनि आखिरी देशको समस्याको एउटा समाधान निकास दिने व्यक्ति र व्यक्तित्व भनेको र पार्टी भनेको हैन अध्यक्ष कमरेड प्रचण्ड माओवादी पार्टी हैन। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि पनि चितवन हिजोको दिनमा यदि चितवन जिल्लामा अध्यक्ष कमरेड प्रचण्ड यहाँ जनप्रतिनिधिको रूपमा नहुँदाखेरि अन्यत्र हुँदाखेरि चितवन जिल्लाको अवस्था के थियो? त्यो चार्मिङ चितवन जिल्लामा थियो त? थिएन नि त। जब चितवन जिल्लामा जनप्रतिनिधिको रूपमा अध्यक्ष कमरेड आउनुभयो, आइसके पछाडि हेर्नु न यो छोटो अवधिमा चितवन जिल्लाको एउटा चर्चा परिचर्चा अब कस्तो छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आम सबै हिसाबले। अहिले तपाईँले पनि भन्नुभयो, अहिले हेर्दाखेरि हरेक गतिविधिहरू अहिले राजधानी काठमाडौँ भन्दा पनि चितवन केन्द्रित छन्।
मेयर दाहालले आफ्नो 4.5 वर्षको कार्यकालमा जनताले सोचेको र जनतासँग बाचा गरे भन्दा धेरै काम गरेको दावी गरिन्। उनले चितवन जिल्ला अहिले दुग्ध उत्पादन, माछा, केरा खेती, कृषिको क्षेत्रमा आत्मनिर्भर रहेको बताइन्। होइन, हाम्रो अर्थतन्त्रको मुख्य एउटा मेरुदण्ड भनेकै कृषि हो। त्यसले गर्दाखेरि महानगरपालिका हामी माछामा आत्मनिर्भर छौँ, हामी दुग्ध उत्पादनमा होइन पशुपालनमा हामी आत्मनिर्भर छौँ, हामी पोल्ट्रीमा आत्मनिर्भर छौँ, हामी के अरे यो तरकारीमा पनि हामी लगभग आत्मनिर्भरै छौँ। यो सबै हिसाबले केरा खेतीमा हामी आत्मनिर्भर छौँ होइन। अब त्यो त पक्का हो नि त, पहुँच हुने होइन। एक त आफ्नो सङ्कल्प पनि हो, आफ्नो इच्छा शक्ति पनि हो, दोस्रो कुरो अलिकति पहुँच पनि हुनु पर्यो नि त। हामी धनकुटाको उदाहरण दिन्छौँ, अरू जिल्लाहरू पनि शीर्षस्थ नेताहरू भएको जिल्लाहरूको हामी उदाहरण दिन्छौँ। मेयर दाहालले महानगरले रोजगारी सिर्जना गर्न, विकासलाई तीव्रता दिनका लागि काम गरिरहेकोले जनताले यसलाई मूल्याङ्कन गरिरहेको बताइन्। प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा बस्नु भएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार उहाँ आइसोलेसनमा बस्नु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कोरोना संक्रमण पुष्टि भएपछि प्रधानमन्त्री देउवा आइसोलेसनमा बस्नु भएको हो। 2 दिन अघि बालुवाटारमा भएको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा प्रधानमन्त्री देउवा दाहालसँगै सहभागी हुनुहुन्थ्यो। दाहाललाई कोरोना पुष्टि भएपछि प्रधानमन्त्री देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेता समेत कन्ट्र्याक्ट ट्रेसिङमा परेका छन्। माओवादीमा अध्यक्ष दाहाल सहित वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, नेताहरू हरिबोल गजुरेल, मातृका यादव, डोरप्रसाद उपाध्याय, रामप्रसाद सापकोटा, रमेश मल्ल लगायतमा कोरोना संक्रमण पुष्टि भएको छ। सत्ता साझेदार नेकपा माओवादी केन्द्र सांसद अमनलाल मोदीले गभर्नर महाप्रसाद अधिकारी, अर्थमन्त्री जनार्दन शर्मालाई असफल बनाउन लागि परेको आरोप लगाएका छन्। सांसद मोदीले विभिन्न समाचार माध्यममा आएको समाचारलाई उद्धृत गर्दै गभर्नर अधिकारीले आफ्नो पार्टीका नेता समेत रहेका अर्थमन्त्री शर्मालाई असफल बनाउन प्रयास गरेको आरोप लगाएका हुन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले विभिन्न समाचार माध्यममा आएको समाचारलाई उद्धृत गर्दै गभर्नर महाप्रसाद अधिकारीले आफ्नो पार्टीका नेता समेत रहेका अर्थमन्त्री जनार्दन शर्मालाई असफल बनाउन प्रयास गरिरहेको बताएका छन्। आइतबार सिंहदरबारमा आयोजित सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले माओवादीबाट मन्त्री बनेका शर्माले राम्रो काम गर्ने देखेपछि त्यसलाई असफल बनाउन राष्ट्र ब्याङ्कले खोजेको समाचार बाहिर आएको भन्दै सत्य के हो भन्दै गभर्नर अधिकारीसँग प्रश्न गरेका छन्। तसर्थ यो ठुलो बडाले ऋण पाइराख्ने, सर्वसाधारणले चाहिँ तपाईलाई ऋण नपाउने जो स्थिति छ त्यसलाई कसरी हटाउने, त्यो खाडल छ त्यसको चाहिँ तलसम्म जाने कसरी चाहिँ त्यसको चाहिँ बारेमा सोचिराख्नु भएको छ, त्यसको एउटा जवाब। दोस्रो चाहिँ एउटा अर्को पनि हल्ला छ, खालि हल्लाको कुरा गर्छ न्युजमा पढ्ने, तपाईहरुको ट्युनिङ पनि मिलिरहेको छैन। राष्ट्र बैंक, त्यसपछि अर्थ मन्त्रालय, त्यसमा पनि चाहिँ विभिन्न तपाईलाई चाहिँ पार्टीगत रूपमा पनि अब जस्तो हामी त माओवादीको कार्यकर्ता, यसो भन्दाखेरि चाहिँ हाम्रो पार्टीका चाहिँ नेता मन्त्रीलाई चाहिँ कसरी चाहिँ माओवादीको मन्त्रीलाई राम्रो काम गर्छ उहाँलाई कसरी चाहिँ उ गर्ने भन्ने किसिमको पनि तपाईहरुले चाहिँ टिमवर्कमा चाहिँ असफल बनाउन खोजिराख्नु भएको छ भन्ने पनि न्युजमा यहाँ त्यहाँ सुनिरहेका छौँ। त्यसलाई चाहिँ कसरी सोध्नु भएको छ हैन, त्यो बजारमा चाहिँ त्यो पनि हल्ला छ। तपाईहरु ट्युनिङ नमिलिसकेपछि अब विभिन्न राजनीतिक दृष्टिकोणले पनि हो कि या केले हो त्यसको बारेमा पनि एउटा चाहिँ आइरहेको छ। सांसद मोदीले पहुँचवालालाई बैठकले ऋण दिने तर सर्वसाधारणलाई ऋण नदिने अवस्था आएको भन्दै आक्रोश व्यक्त गरे। यता जवाफमा गभर्नर अधिकारीले अर्थमन्त्री शर्मालाई असफल बनाउन आफू लागेको भन्ने सांसद मोदीको भनाई गलत भएको बताए। उनले ब्युरोक्रेट्सहरूको संस्था चलाउनु पर्ने व्यक्तिहरूले त्यस्तो खालको सोचाइ कहिले नराख्ने तर्क गरे। मोदीजीले उठाउनु भएको थियो अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क बीचको चाहिँ यो सम्पर्क आदि इत्यादि केही हो कि भनेर म यसमा चाहिँ निवेदन गर्न चाहन्छु। हामी ब्युरोक्रेट्सहरू संस्था सञ्चालन गर्नुपर्ने व्यक्तित्वहरूले कहिले पनि त्यस्तो खालको चाहिँ सोचाइ कहिले राख्दैनौँ। कहिलेकाहीँ आउँछ यो बिचको मिडिया कर्मी साथीहरू कहीँ कतै लेखे हामी पनि देख्छौँ, तर त्यस्तो कहीँ पनि हुँदैन। संस्थालाई कसरी हुन्छ, सिस्टमलाई कसरी हुन्छ,
आफ्ना पोलिसीहरूलाई कसरी हुन्छ इफेक्टिभली लैजाने हो। त सोचाइ फरक हुनसक्छ कोही कसैको होइन, जसले लेखिराख्नु भएको छ उहाँको एक खालको एक्सपेक्टेसन होला। हामीले समग्र सिस्टमलाई अगाडि बढाउनलाई गरिएका कामहरूको चाहिँ त्यो सही किसिमले बताउन नसकेर पनि होला। तर त्यो खालको डिफ्रेन्सेस भने र काममा चाहिँ तारतम्यता नहुने भन्ने विषय नै हुँदैन। यसमा एम्पल डिस्कसन हामी बीच प्रशस्त मात्रामा छलफल र त्यही अनुसारको निकासहरू हामीले गर्दै ल्याएकै छौँ। गभर्नर अधिकारीले आफूहरूले बुझाउन नसकेको कारणले गर्दा पनि मिडियाहरूले मन्त्री शर्मा र आफूबीच मतभेद रहेको भनेर गलत समाचार बनाएको दावी समेत गरे। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले सरकारले मुस्लिम र पीडित समुदायलाई थप सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार मुस्लिम आयोगले पोखरामा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष अन्सारीले सरकारले मुस्लिम र पीडित समुदायलाई थप सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले मुस्लिम समुदाय देशको प्रगति, उन्नति र समृद्धिको लागि अघि बढेको समुदाय भएको पनि स्मरण गराउनुभयो। मुस्लिम समुदाय आफ्नो हक अधिकारको लागि मात्रै होइन कि देशको विकासको लागि, देशको भलोको लागि मुस्लिम समुदायको पनि यो प्रदेशमा रहेका हाम्रा मुस्लिम समुदायको अवस्थाबारे जानकारी लिई र बढीभन्दा बढी मुस्लिम समुदायलाई र उत्पीडन परेका समुदायलाई पनि यो सरकारले थप मद्दत गर्छ भन्ने कुरामा म विश्वस्त छु। अध्यक्ष अन्सारीले संविधानमा सबै वर्गको आरक्षणको व्यवस्था गरिए सो अनुसार काम हुन नसकेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा थप 841 मा कोरोना संक्रमण पुष्टि, थप 224 जना निको भए, संक्रमणबाट थप 2 को मृत्यु। आजदेखि काठमाडौँका सबै स्थानीय तहबाट राष्ट्रिय परिचय पत्रको सेवा लिन सकिने, इलाका प्रशासन कार्यालयहरूबाट पनि सेवा पाइने। र सामाजिक सुरक्षा ऐन 2074 पूर्ण कार्यान्वयनको माग गर्दै अखिल नेपाल सेक्युरिटी मजदुर संघले बुझायो ज्ञापन पत्र, सर्वोच्चको आदेश कार्यान्वयन हुनुपर्ने भनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8,848 जनाको पीसीआर परीक्षणमा 841 र 3,784 एन्टिजेन परीक्षणका क्रममा 326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पीसीआर तथा एन्टिजेन परीक्षणमा आज एकै दिन 1,167 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1,147 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 8,848 जनाको पीसीआर परीक्षणमा 841 र 3,784 एन्टिजेन परीक्षणका क्रममा 326 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,604 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 224 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 310 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 491, भक्तपुरमा 25 र ललितपुरमा 79 जना रहेका छन्। हालसम्म नेपालमा 8,14,230 जना निको भएका छन् भने 6,755 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
पछिल्लो केही दिन यता नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। संक्रमितको संख्या बढेसँगै कोरोनाको ओमिक्रोन भेरिएन्टको त्रास पनि उत्तिकै बढेको छ। यसै सन्दर्भमा हामीले सर्वसाधारणसँग केही प्रश्न राखेका थियौं। कोरोनाबाट बस्न कस्तो सावधानी अपनाउनु भएको छ, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। हामीले कोरोनाको लागि कोरोना भाइरसबाट बस्नको लागि चाहिँ अब धेरै सावधानीहरू अपनाउन सक्छौँ। अब जस्तै कि अब मेन भनेको अहिले एकदम भिडभाडहरू बढिरहेछ होइन, भिडभाडहरूमा नजाने, सकेसम्म अब कोठामा बस्दाखेरि पनि भेन्टिलेसनहरू प्रोपर भेन्टिलेसनहरू मेन्टेन गरेर बस्नु पऱ्यो होइन। अब गुम्म कोठामा अब काठमाडौँमा त एउटै घरमा धेरैजना परिवारहरू बसिराख्नु भएको हुन्छ होइन, त्यस्तो बेला चाहिँ सकेसम्म टाढा डिस्टेन्स मेन्टेन गरेर ढोका झ्याल ढोकाहरू चाहिँ खुल्ली राखेर बस्नु पऱ्यो। अनि अर्को कुरा भनेको साबुन पानीले बेला बेलामा हात धुनु पऱ्यो, आफूसँग पकेट सेनिटाइजर हुनै पर्यो। अनि त्यसै गरी पकेट सेनिटाइजरहरू युज गर्दाखेरि पनि कतिपय हामीले चाहिँ अब लोकल गाडीहरूमा हिँड्दाखेरि पनि राम्रोसँग प्रयोग नगर्ने, यसरी औँलाको टुप्पाहरू मात्र भिजाएर ढोको देखिरहेको हुन्छ, त्यो गर्न भएन। साबुन पानी या त सेनिटाइजरको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ राम्रोसँग अब हुन्छ नि कसरी चाहिँ हात धुने प्रोपर टेक्निकहरू फलो गरेर चाहिँ हात धुनु पऱ्यो। मास्कहरू लगाउँदा चिउडोमा लगाउने, नाकभन्दा तल लाउनु भएन, लगाइसकेपछि प्रोपरली लगाउनु पऱ्यो। मास्कहरू युज गरेछ भने छोइसकेपछि हातले यसरी छुन भएन होइन, युज गरेछ भने घर छिर्नुभन्दा अगाडि खोलेर मात्र जानु पऱ्यो अनि राम्रोसँग साबुन पानीले हात धुनु भइहाल्यो। अहिले देखिराख्नु भएको छ मास्क लगाइराखेको छ होइन, यो चाहिँ कम्पलसरी नै बाहिर निस्किँदाखेरि कम्पलसरी मास्क लगाउने, अनि त्यस पछाडि हात धुने, सेनिटाइजर भयो भने सेनिटाइजर, भएन भने साबुन पानीले हात धुने। अनि त्यस पछाडि अब सकेसम्म डिस्टेन्स मेन्टेन गर्नुपर्छ भनेर चाहिँ अब यो भिडभाडमा डिस्टेन्स मेन्टेन गर्ने कुरा सम्भव भएको छैन होइन। अब के अब यसरी नजिकै चाहिँ अब अभाइलेबल भएको ठाउँमा चाहिँ डिस्टेन्स मेन्टेन 2 मिटरको डिस्टेन्स मेन्टेन गर्नु भनेको छ। अनि खोक्दा हातछेउ गर्दाखेरि सकेसम्म चाहिँ अब बाहिर खुला हावामा नखोक्ने, त्यसरी के अरे काखी मुनि यसरी हात मुख राखेर चाहिँ खोक्ने भन्ने। अब कोरोनाबाट बस्नको लागि हामीले सावधानी त धेरै नै अपनाउनुपर्छ, जुन चाहिँ हामीले अहिले चाहिँ छोडिरहेका छौँ। किनभने बिचमा चाहिँ अलिकति कोरोनाहरू कम भएको जस्तो भयो, त्यो कारणले गर्दा चाहिँ आम मान्छे आम नेपालीहरूले चाहिँ हामीले अहिले कोरोनाको लागि चाहिँ अपनाउने सबै साधनहरू चाहिँ सब कुरा छोड्यो। मुभी हेर्नेदेखि लिएर महोत्सवहरूदेखि लिएर मलहरूमा जाने पनि एकदमै बढिरहेको छ। त्यो कारणले गर्दा ती ठाउँहरूमा इनकेस सकेसम्म जाँदै नजाने, जानै परेको कन्डिसनमा इमर्जेन्सी कन्डिसनमा चाहिँ आफूले सावधानी अपनाउनु पऱ्यो। जस्तो 3 मिटरको डिस्टेन्समा हिँड्नु पऱ्यो, मास्क लगाउनु पऱ्यो र टाइममा चाहिँ सेनिटाइजरको प्रयोग गर्नु पऱ्यो। साबुन पानीले मोस्टली सेनिटाइजर त युज गर्नै पऱ्यो होइन, तर मलाई चाहिँ लाग्छ सेनिटाइजर भन्दा पनि साबुन पानीले अलि बढी नै सुरक्षित हुन सकिन्छ होइन। साबुन पानी टाइममा हात चाहिँ साबुन पानीले धोइराख्नु पऱ्यो। अनि फ्यामिलीहरू बच्चाहरूबाट चाहिँ बच्नु पऱ्यो, मास्कहरू चाहिँ खोल्नु भएन होइन। जस्तो पब्लिक प्लेसहरूमा जाँदाखेरि पनि मास्क युज गर्नु पऱ्यो र हामी इन्फेक्टेड भइसकेको मान्छे त पब्लिक प्लेसमा जानु भएन। कोरोना हुँदाखेरि यो व्हाइट ब्लडलाई बनाउने, जस्तो कि हाम्रो यो हरियो मकै हुन्छ नि, हरियो मकैलाई कोयासहितको उमालेर 2-4 सिटी लगाएर त्यो पानी सहितको त्यो सुप बनाएर हामीहरू खान दिन्छ, त्यो पनि एकदम राम्रो हो। अनि ग्रिन भेजिटेबल्सहरूको सुप बनाउने खाने, अनि फलफुलहरू खाने। कोरोनाबाट बस्न चाहिँ अब खासै भन्यो भने हाम्रो फर्स्टमा चाहिँ अब ह्यान्ड हाइजिन नै आउँछ होइन। हात धुनु पऱ्यो, साबुन पानीले हात धुनु पऱ्यो, चाहे अब सेनिटाइजर छ भने सेनिटाइजरले ह्यान्ड रब गर्नु पऱ्यो। त्यसपछि 2 मिटरको डिस्टेन्सहरू मेन्टेन गर्नु पऱ्यो। एकअर्कामा चाहिँ सामाजिक दूरी भौतिक दूरी चाहिँ हामीले कायम गर्नुपर्ने हुन्छ। अनि त्यस मास्क चाहिँ लगाउनु पऱ्यो, भिडभाड हुने ठाउँमा चाहिँ जानु भएन। अब बिहान अब आउँदाखेरि अथवा अफिस आउँदाखेरि हात धुने, अनि त्यसपछि सेनिटाइजर लगाएर आउँछु, अनि मास्क लगाएर आउँछु डेली। अनि अरू अब सबै खानेकुराहरूमा हाइजिनदेखि लिएर सबै राम्रोसँग हेरिरहेको छु। हामीले त मास्कहरू लगाउने, अब त्यही हो। सेनिटाइजर अब केही छोड्नुभन्दा अघि चलाउनु पर्छ कि अब छोइसकेपछि चलाउने। सावधानी भनेको अब त्यही अब हात धुने होइन, सोसल डिस्टेन्सिङ राख्ने, अरूहरूदेखि सबै आफ्नो पर्सनल हाइजिन पनि मेन्टेन गर्ने। अनि खाना पिउन पनि त्यस्तै होइन, अब राम्रो खाने होइन, हेल्दी खाने, घरकै जस्तो सकेसम्म घरकै खाने। सावधानी पहिलो समयमा चाहिँ अब सामाजिक दूरी नै अपनाउनु पऱ्यो हामीले होइन। सामाजिक दूरी अलि टाढा बसेर अब साइटेनिकहरू युज गरिरहेछौँ, हातहरू बेला बेलामा धुन्छौँ हामी।
काठमाडौँका सबै इलाका प्रशासन र पालिकाबाट आजदेखि राष्ट्रिय परिचय पत्रको सेवा लिन सकिने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आजदेखि काठमाडौँका सबै इलाका प्रशासन र पालिकाबाट राष्ट्रिय परिचय पत्रको सेवा लिन सक्ने व्यवस्था मिलाएको जनाएको छ। गत मङ्सिर 1 गतेदेखि राहदानी विभागले विद्युतीय राहदानी लिन राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेपछि पछिल्लो समय जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भिड लाग्दै आएको छ। भिड व्यवस्थापन तथा परिचय पत्र सहजताका लागि इलाका प्रशासन र पालिकाबाट पनि अनलाइन सेवाका लागि दर्ता स्टेसन थप गरिएको विभागले जनाएको छ। श्रम ऐन तथा योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पूर्ण कार्यान्वयनको माग गर्दै अखिल नेपाल सेक्युरिटी मजदुर संघले श्रम विभागमा ज्ञापन पत्र बुझाएको छ। सेक्युरिटी कम्पनीहरूले मजदुरहरूको सेवा सुविधामा ध्यान नदिएको भनी आन्दोलनरत अखिल नेपाल सेक्युरिटी मजदुर संघले आइतबार श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा श्रम ऐन र योगदानमा आधारित सुरक्षा ऐन 2042 को पूर्ण कार्यान्वयन गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाएको हो। संघले श्रम ऐन र सामाजिक सुरक्षा ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गराउनु भनी सर्वोच्च अदालतले 2077 साल पुस 22 गते दिएको अन्तरिम आदेश कार्यान्वयन गराउन माग गरेको छ। साथै अवैधानिक रूपले चलेका कम्पनीहरूलाई बन्द गर्नुपर्ने, अधिकार सम्पन्न मजदुर आयोग गठन गर्नुपर्ने, श्रम क्षेत्रमा सार्वजनिक खरिद ऐन पूर्ण रूपमा बन्द गर्नुपर्ने लगायतको माग ज्ञापन पत्रमा उल्लेख गरिएको छ। अन्य सबै सेक्युरिटी कम्पनीहरू बन्द गरियोस्। 8 मा श्रम कार्यालय, श्रम विभाग र सम्मानित सर्वोच्च अदालतमा परेका उजुरीहरूको तुरुन्तै छानबिन गरी दोषी उप कारबाही गरियोस्। दोषी भने त्यो सेक्युरिटी सञ्चालित व्यवसाय हुन्। 9 मा 2078 साउन 1 गतेदेखि वृद्धि भएको रु 1550 तलब थप गरी सम्पूर्ण सेवा सुविधा बाहेक 8 घण्टाको रु 17,165 र 12 घण्टाको रु 25,287 लागू गरियोस्। 10 मा बहुराष्ट्रिय कम्पनी जिपोएसले कटाएको ग्रेड, विधा, वृद्धि तलब लगायतका सेवा सुविधा खाइपाएको सेवा सुविधा नघट्ने गरी पूर्ण रूपमा सुचारू गराइयोस्। साथै इजाजत नलिकन सहजकर्ता, सरसफाई लगायतका अन्य क्षेत्रमा श्रमिक खटाएको हुँदा उक्त कार्य तुरुन्त बन्द गरियोस्। ज्ञापन पत्र सहित श्रम विभाग पुगेका मजदुरहरूले नाराबाजी समेत गरेका थिए। संघको ज्ञापन पत्र बुझ्दै श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशक उमाकान्त आचार्यले ज्ञापन पत्रमा उल्लेखित मागलाई विभागले सकारात्मक रूपमा लिएको बताउनुभयो। उहाँले विभाग कानुनको कार्यान्वयनको निम्ति प्रतिबद्ध रहेको पनि बताउनुभयो। यी कुराहरूमा म अत्यन्त हामी चाहिँ यो टिम सकारात्मक छ, सकेसम्म हामी यो गर्नेवाला छौँ। केही सन्तुलन मिलाएर जाने। महानिर्देशक आचार्यले मजदुरहरूलाई स्वदेशमै काम गर्ने उचित प्रबन्ध मिलाई विदेश जानेहरूको संख्यालाई कम गर्नुपर्ने धारणा राख्नुभयो। नेपालमै सम्मानजनक कामको वातावरण बनाउन विभागले ध्यान केन्द्रित गर्ने उहाँको भनाइ छ। काठमाडौँ उपत्यकाभित्रको चक्रपथ विस्तारको दोस्रो चरणको काम अझै सुरु हुन सकेको छैन। 5 वर्षभित्रमा सम्पन्न हुने गरी सम्झौता भएको उक्त सडकको पहिलो चरणको काम सकिएको त छ, तर अहिलेसम्म पनि दोस्रो चरणको काम भने सुरु हुन सकेको छैन। नरेन्द्र महताराको रिपोर्ट। काठमाडौँ उपत्यकाभित्रको चक्रपथ विस्तारको दोस्रो चरणको काम सुरु हुन सकेको छैन। 5 वर्षभित्रमा सम्पन्न हुने गरी सम्झौता भएको उक्त सडकको पहिलो चरणको काम सकिएको भए पनि अझैसम्म दोस्रो चरणको काम भने सुरु हुन सकेको छैन। वसुन्धरादेखि कलङ्कीसम्म निर्माण हुने सो सडकको काममा ढिलाइ भएको हो। सडक निर्माण स्थलमा रहेका बिजुलीका पोल, रुख, कटान, खानेपानीका पाइपलाइनहरू हटाउने, विद्युत तथा टेलिकमका पोलहरू हटाउने काम भने सकिएका छन्। केही ठाउँमा भने बिजुलीका पोलहरू हटाउन समस्या भइरहेको चक्रपथ सडक विस्तार आयोजनाले जनाएको छ। सडक विस्तारका क्रममा चावहिलदेखि कलङ्कीसम्मका केही भौतिक संरचनाहरू भत्काउनु पर्ने भन्दै आयोजनाले त्यसका लागि स्थानीयहरूसँग मुआवजा विवाद हुँदा चक्रपथ सडक विस्तार आयोजनाको काम सम्पन्न गर्न समस्या भएको बताएको छ। सडक विस्तारको जिम्मा लिएको चिनिया टोलीले केही दिन अगाडि सडकको अनुगमन गरेको थियो।
टोलीले महाराजगञ्जदेखि कलङ्कीसम्मको सडक खण्ड अनुगमन गरेको थियो। अनुगमनपछि चिनिया टोलीले प्रतिवेदन बुझाउने र त्यसपछि सडक डिजाइनको काम सुरु हुने बताएको छ, जसका लागि 3 महिनाको समय लाग्ने आयोजनाले बताएको छ। चाइनिज टोली चाहिँ आउनुभयो, अस्ति आउने कुरा थियो। मङ्सिरको 27 र 28 गते चाहिँ हाम्रो जोइन्टली भिजिट भयो साइटमा। सरसर्ती उहाँहरूले आफूलाई चाहिने कुराहरू अथवा कतै कतै नापजाँच गरेर नि हेर्नुभयो होइन। हाम्रो टोली र उहाँहरू बसेर चाहिँ महाराजगञ्ज वसुन्धरादेखि यता कलङ्कीसम्म चाहिँ सर्वे भयो भनौँ न, सर्वे भयो। त्यसपछि चाहिँ रिपोर्टिङ गर्ने, अब हामी चाहिँ तपाईँहरूलाई रिपोर्टिङ गर्छौँ भनेर भन्नुभएको थियो, त्यो चाहिँ आइपुगेको छैन अहिलेसम्मलाई। चक्रपथ सडक विस्तार आयोजनाले सडक विस्तारका लागि छिटो काम सुरु गर्न चिनिया पक्षसँग आग्रह गर्दै आइरहेको छ। सो क्षेत्रमा तत्काल काम सुरु नगर्ने तर अन्य ठाउँमा सडक विस्तारको काम अघि बढाउनु पर्नेमा माग आयोजनाले राखेको थियो। त्यसपछि चिनिया टोलीले वसुन्धरादेखि कलङ्कीसम्मका लागि काम सुरु गर्ने आयोजनाले जनाएको छ। अब अहिलेलाई चाहिँ नि यसो हेर्दाखेरि अब वसुन्धरादेखि कलङ्कीसम्म मात्र निर्माण हुने हो कि जस्तो भएको छ। त्यसलाई आयोजनाको अवधि त अब 5 वर्षको भनेर राखे होला यो होइन। अहिले त अब काम सुरु नै नहुँदाखेरि अब अवधि पनि लम्बिने नै अवस्था हुन्छ। त्यही महाराजगञ्ज चोककै मुआब्जाको केस थियो, किनभने त्यसलाई पनि इन्क्लुडिङ गरेर जाने भन्दाखेरि हामी धोबीखोलासम्म पुग्थ्यौँ होइन। अब त्यसमा चाहिँ गर्दै जाँदाखेरि मुआब्जाको केसहरूलाई हामीले चाहिँ अगाडि बढाइरहँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब रोकिने अवस्था आयो भनौँ न। त्यसैको क्रममा त्यो 244 मिटरलाई चाहिँ अब हाम्रो योजनाको 1164बाट चाहिँ त्यसलाई हटाउँ अहिले, किनभने त्यसले गर्दाखेरि सबै पुरै सेक्सन त रोकिने कुरा आएन नि त। त्यो बाहेक हामी काम गरौँ भनेर हामीले त्यो चाहिँ नि प्रस्ताव गरेका थियौँ यहाँबाट होइन। त्यो गर्दाखेरि चाहिँ अब त्यति छोडेर काम गर्ने कुरा अगाडि बढ्दाखेरि पनि अहिले अस्ति हामी चाइनिजसँग गर्दाखेरि चाहिँ उहाँहरूले वसुन्धरादेखि मात्र मेजरमेन्ट गर्नुभएको छ। विक्रमसम्म 2071मा सुरु भएको चक्रपथ विस्तार आयोजना 5 वर्षभित्रमा सकिने भनिएको थियो, तर 7 वर्षमा पनि यो आयोजना अपूर्ण छ। यसरी 5 वर्षमा निर्माण सक्ने लक्ष्य लिएर थालिएको आयोजनाले 7 वर्षमा पूर्णता पाउन नसक्नु विडम्बना हो। बरु उल्टै सडक विस्तारका लागि ठाउँ ठाउँमा खाल्डाखुल्टी बनाइएको छ। तसर्थ यसमा सम्बन्धित निकायले तत्काल पहल थाल्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि नरेन्द्र महताराको रिपोर्ट। काठमाडौँ र ललितपुरका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउने तयारी भएको छ। बालबालिकाका लागि फाइजर खोप पठाइसकिएको र अब पालिकाहरूले समन्वय गरेर खोप दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। भक्तपुर सहित अरू जिल्लामा भने मोडर्ना खोप दिइने तयारी छ। यसअघि सरकारले काठमाडौँ उपत्यका सहित 20 जिल्लाका बालबालिकालाई फाइजर खोप लगाउने भनेको थियो। 57 जिल्लाका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई यही 4 गतेदेखि नै मोडर्ना खोप दिइएको छ। काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा, सुर्खेत, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके, दाङ र कैलालीमा भने फाइजर खोप दिने भनेर सरकारले सूचना नै निकालेको थियो। तर खोपका लागि चाहिने सिरिन्ज अभाव भएको भन्दै यी जिल्लामा खोप अभियान स्थगित गरिएको थियो। अहिले फेरि फाइजर खोप कम भएको भन्दै सरकारले काठमाडौँ र ललितपुर बाहेकका अरू जिल्लाका बालबालिकालाई मोडर्ना खोप दिने तयारी गरेको छ। तर ती जिल्लाका बालबालिकाले कहिलेदेखि खोप पाउने भन्ने अझै टुङ्गो लागेको छैन। बालबालिकालाई विद्यालयबाटै खोप दिने तयारी गरिएको छ। काठमाडौँको वीर अस्पतालमा आमरण अनसन बसेकी सामाजिक अभियन्ता तारा बरालको स्वास्थ्य अवस्था बिग्रिएको छ। एमसीसी पूर्ण रूपमा खारेज हुनुपर्ने, नागरिकता विधेयक र संघीयता खारेज हुनुपर्ने सहितका विभिन्न माग सहित वीरमा आमरण अनसनमा बसेकी बरालको स्वास्थ्यमा समस्या आएको हो। स्वास्थ्यमा समस्या आएपछि बराललाई थप उपचारका लागि आइसियुमा सारिएको छ। अस्पतालको बेडबाट बरालले आफ्नो स्वास्थ्य अवस्था गम्भीर भएको तथापि आफ्नो मुद्दाबाट पछि नहट्ने बताएकी छिन्। त्यसको विस्तृत चाहिँ मैले अहिले अब अलिक बोल्न गाह्रो हुन थाल्यो है। त्यहाँ रजिस्टरमा उतारेको छु अस्ति 3-4 दिन गरेर। यसलाई कसरी हल गर्ने भनेर समस्याको समाधान सहित त्यसैलाई हेरेर गरिदिनु होला। स्वास्थ्य अवस्था गाह्रो छ, घाँटी सुकेर बोल्न हुँदैन, टाउको दुख्छ, बोन म्यारो खान्छ भित्र, प्रेसर र
हिजो 60/33 भएको थियो, अहिले अलिकति त्यो बढा छ। अब स्यालिन पानीहरू राखेको छैन, अस्ति सबैतिर सक्यो नसाथी, अनि शरीर फुलेर लागेन, लाउन बित्तिकै फुल्न थाल्यो, अनि अहिले चाहिँ यो घाँटी सुकाएर जीवन जल्ले मुख बिजाउने हो। अनसन तोड्न सरकारको तर्फबाट गृह मन्त्रालयका सहसचिव मुकुन्द प्रसाद निरौलाको संयोजकत्वमा सरकार र अनसनरत बराल बीच वार्ता पनि भएको थियो। तर वार्तामा भएको सम्झौता कार्यान्वयन नभएपछि बराल अझै अनसन जारी रहने बरालको अडान छ। तनहुको ब्यास नगरपालिका 1 तालघरेमा आज बिहान पिकअप भ्यान दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। ग3 37 78 नम्बरको पिकअप भ्यान आज बिहान 3:30 बजे अनियन्त्रित भएर पल्टिएको थियो। दुर्घटनामा अन्दाजी 35 वर्षीय भ्यान चालकको जिल्ला अस्पताल दमौलीमा उपचारको क्रममा मृत्यु भएको, तर उनको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँको कलङ्कीमा ट्रिपरको ठक्करबाट मोटरसाइकलमा सवार 1 जनाको मृत्यु भएको छ। अर्का 1 जना गम्भीर घाइते भएका छन्। बा 4 ख 68 43 नम्बरको टिप्परले बा 1 ब 5401 नम्बरको मोटरसाइकललाई गए राति 9:45 बजे ठक्कर दिँदा मोटरसाइकल चालक बझाङको थलारा घर भई हाल ललितपुर बस्ने 24 वर्षीय बसन्त विष्टको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक विष्टको उपचारको क्रममा कलङ्की स्थित शहीद मेमोरियल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। सोही दुर्घटनामा घाइते भएका बझाङकै चैनपुर घर भई हाल ललितपुरको धोबीघाट बस्ने 26 वर्षीय निखिल बमको महाङ्काल स्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको छ। टिप्पर सहित चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यसैगरी सुनसरीको इटहरीका 4 मा गए राति मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। मे 1 प 5590 नम्बरको मोटरसाइकल गए राति 9:30 बजे अनियन्त्रित भएर पल्टिँदा धुलाबारी घर भई हाल इटहरी बस्ने 22 वर्षीय रोशन विश्वकर्माको मृत्यु भएको हो। विश्वकर्मालाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पुर्याउन साथ चिकित्सकले मृत घोषणा गरेको इलाका प्रहरी कार्यालय इटहरीले जानकारी दिएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज देशका अधिकांश भागमा हिमपात र वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहने मौसम जल तथा मौसम विभागले जनाएको छ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। आज राति सुदूरपश्चिम लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। चिसोबाट बस्न र हिमपातबाट हुन सक्ने जोखिमबाट जोगिन आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पाकिस्तानको उत्तरी क्षेत्रमा भारी हिमपात हिउँले पुरिएर 21 को मृत्यु, सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित। र आसन्न एसियन गेम्समा खेल संख्या घटाउने नेपालको तयारी, पदकको सम्भावना भएका खेललाई मात्र प्रतियोगितामा सहभागी गराइने। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। महाधिवेशन सकिएको 1.5 महिनापछि एमालेको जिल्ला अधिवेशन, सोमबारसम्म सबै जिल्लामा सकिने, आगामी निर्वाचनपछि एमालेको सरकार बन्ने अध्यक्ष ओलीको दाबी। नेतृत्वको दृष्टिदोषका कारण विकासले गति लिन नसकेको जनता समाजवादी नेता भट्टराईको धारणा, विज्ञहरूको ज्ञान सिपको सदुपयोग हुन नसकेको गुनासो।
पुष्पकमल दाहालका कारण चितवन राजनीतिको केन्द्रबिन्दु बनेको भरतपुरकी मेयर दाहालको दाबी। गौतम बुद्ध रङ्गशालाको स्वामित्व महानगरले लिने भनाई। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षणमा थप 841 मा कोरोना संक्रमण पुष्टि। थप 224 जना निको भए। संक्रमणबाट थप 2 को मृत्यु। र पाकिस्तानको उत्तरी क्षेत्रमा भारी हिमपात, हिउँले पुरिएर 21 को मृत्यु। सडक अवरुद्ध हुँदा जनजीवन प्रभावित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।